knee drag. हाम्रो दाई हुनुहुन्छ खतरा देखिरहेको छ दाईलाई यहाँ एउटा मालिङको भन्ने छ यो पनि नेपाली रेस्टुरेन्ट हो अनि यता राइटमा यो गोर्खा भिला भन्ने यो पनि नेपाली रेस्टुरेन्ट हो दुईटा बाइक भयो भने अल्टो सब फर्किन्छ सानो हो नि त So hello and welcome back to my channel guys. I hope you guys are fine and आज चाहिँ फेरि मोटो भ्लग आइरहेछ है अनि आज चाहिँ I'm going to Aldershot. The bike is out and it's nice and clean. Insta360 is all ready and yeah, so Insta360 is ready so and then यहाँको प्लान चाहिँ अहिले चाहिँ म फर्स्ट थिङ फर्स्ट चाहिँ यहाँदेखि न्युबेरी जान्छु न्युबेरीमा दाइलाई भेट्नु छ अनि त्यहाँदेखि चाहिँ हामी न्युबेरीदेखि चाहिँ अल्डरसोट जाने हो आज चाहिँ सो या इट्स गोना बी अ फन वान किनभने राम्रो घाम लागिरहेछ आज and yeah, bike's looking good and I'm wearing my full suit हैन सबै लगाइरहेको हिँडिरहेको छु इभन दो इट्स एकदम गर्मी छ आज त्यही पनि सेफ्टी इज इम्पोर्टेन्ट गाइस सो या मेक श्योर यु वेयर योर सेफ्टी गियर फर्स्ट थिङ फर्स्ट and let's go from here. I just need to put the helmet on and I'm off. Let's go from here and everything is ready now. So Insta360 is recording and GoPro is on. So yeah, I'm trying a different angle on Insta360 now. So tire ko pani खिचिरा हुन्छ एकछिन अनि एकछिन चाहिँ हल्का हल्का मलाई पनि खिचिरा हुन्छ. So yeah, so like I said हाम्रो यहाँदेखि चाहिँ प्लान चाहिँ पहिला न्युबेरी जाने न्युबेरीदेखि चाहिँ अल्डरसोट जाने हो. So yeah, let's go. म चाहिँ मोटरवेमा छिर्न लागिसकेँ है. सो द्याट्स माई लोकेसन आई मिन द्याट्स वेयर आई हेडिङ न्युबेरी. सो यहाँदेखि चाहिँ अब सिधै न्युबेरी जाने अनि दाइसँग भेट हुने अनि त्यसपछि चाहिँ अल्डरसोट जाने. सो या सो मैले म्याप चाहिँ कानमा लगाएर सुनिरहेको छु मेरो कार्डो इन्टरकम थ्रु एन्ड या द वेदर इज रियली गुड द बाइक फिल्स गुड. सो मजा आइरहेछ. मोटरवेमा एकछिन नाइस एन्ड क्विक भयो. सो अब चाहिँ मेरो मोटरवेदेखि एक्जिट हुने बेला आइसक्यो है. सो यहाँदेखि चाहिँ अब वन्टेजको एक्जिटबाट एक्जिट भएर एन्ड देन आई हेड टुवर्ड न्युबेरी. सो अघि दाइले फोन गर्नुभएको थियो. सो दाइले चाहिँ 30 मिनट जति लाग्छ भन्नु त्यसो या here we come न्युबेरी. सो अब भित्र चलाउन चाहिँ मजा आउँछ है. फेरि त्यो हाइवेमा चाहिँ हल्का बोरिङ नै हुन्छ छिटो आउने भनेर मात्रै युज गर्ने के त्यो हाइवे चाहिँ. ओए के भएछ क्रस भएछ कि के भएछ. म न्युबेरी आइसक्यो. सो म चाहिँ भित्रभित्र जाँदैन नि त. सो हाम्रो लोकेसन आई मिन मिटिङ पोइन्ट चाहिँ यहाँको सेन्सब्री छ. सो त्यही सेन्सब्रीमा जाने अनि त्यहीँ भेट हुने. त्यही भएर न्युबेरी चाहिँ आई डोन्ट थिङ्क यु गाइज विल गेट टु सी इट बिकज भित्रभित्र हाई स्ट्रिटतिर जाँदैन. सो बाहिर भएर जाने हो. हाम्रो मिटिङ पोइन्टमा चाहिँ म आइसकेँ है. सो यहाँदेखि चाहिँ म हल्का तेल हाल्छु. दाइलाई वेट गरौँ अरे दाइ आउनुभएको छैन अभियसली आई कान्ट सी हिम. सो एकछिन तेल हाल्छु होइन त्यति धेरै नजानुपर्ने अस्ति हालेको. सो यहाँ तेल हाल्छु अनि एकछिन दाइलाई कुर्ने अनि त्यसपछि चाहिँ वी गो फ्रम हियर. थ्याङ्क यू. सो यो मैले चाहिँ दाइलाई भेटिसकेँ. दाइ आउनु भइसक्यो. CBR 600 फुल आल्पन स्टार लाएर दाइ त है कडा. सो यो अब यहाँदेखि चाहिँ हामी अल्डरसोट जाने हो. त्यसै कता म्याप बाइक चाहिँ हल्का हल्का सफा गर्ने बेला भएछ हजुर दाइ. नी ड्र्याग
ड्र्याग हान्थ्यौँ नि ड्र्याग हामी जाने रेस्टुरेन्ट चाहिँ यही हो है नाङ्लो मोमो भन्ने वान अफ द बेस्ट इन के अरे अल्डरसट अनि अहिले चाहिँ म एकचोटि सर के अरे अल्डरसट टाउन देखाइदिउँ भनेर हामी यता बाटो हिँड्नु भएको एक चक्कर हान्ने अल्डरसटको अनि त्यसपछि चाहिँ हामी रेस्टुरेन्टमा गएर खाइहाल्नुपर्छ भोक लाग्न लागिसक्यो मलाई त अन्त हाम्रो दाई हुनुहुन्छ खतरा देखिरहेको छ दाईलाई ब्ल्याक आउट हेलमेट अल्पाइन स्टारको कपडा सही हो सो त्यहाँ चाहिँ अर्को पनि छ डेस्टिनेसन मोमो भन्ने गयो गयो अन्डरटेल एक्जस्ट कानमै आउँछ हेर साउन्ड सो दिस इज अल्डरसट है त गाइजहरूलाई यहाँ चाहिँ सबै नेपाली नै नेपाली छ है धेरै नेपाली रेस्टुरेन्टहरू नेपाली ग्रोसरी सपहरू कहाँदेखि अनि यहाँ पनि एउटा रेस्टुरेन्ट छ यहाँ एउटा मालिङ्गो भन्ने छ यो पनि नेपाली रेस्टुरेन्ट हो अनि यता राइटमा यो गोर्खा भिला भन्ने यो पनि नेपाल रेस्टुरेन्ट हो सो यहाँ चाहिँ नेपाल रेस्टुरेन्टहरू छ होला 6-7वटा छ होला आसपास चाहिँ नो है मलाई त्यति धेरै थाहा छैन सो थकाली खाना घर पनि छ यहाँदेखि लेफ्ट होइन दाइ यो चाहिँ थकाली कुजिन हो है यहाँ चाहिँ फेरि थकाली खानाहरू पाउँछ यहाँ चाहिँ म गएको छैन एक दिन ट्राई गर्नुपर्छ त्यो पनि कुन एम्पायर खै जहिले एम्पायर भनेर हुन्छ मैले थाहा नै छैन क्या एम्पायर कहाँ भनेर ए यो चाहिँ एम्पायर है यो एम्पायर चाहिँ यहाँ अल्डरसटको सबसे पार्टी हुने पार्टी हलहरू सबै यहीँ हुन्छ अरे है दुईवटा बाइक भयो भने अल्डरसट फर्किन्छ सानो हो नि त सो त्यति नै हो गाइज अल्डरसट त्यति धेरै केही पनि छैन अल्डरसटमा त्यति हो एक राउन्ड हाल्यो सक्यो अल्डरसट द्याट्स इट अल्डरसट त्यति नै हो अब चाहिँ हामी यहाँ नाङ्लोमा जाने चट्ट लाएर यतिकै राखिदिनु भाइ यहीँ राखिदिने के उहीँ अगाडि लग्छ नि यहीँ राख्दै ओके